धन्यवाद सर। नमस्कार सम्पूर्णमा। गीत चाहिँ म गुनगुनाउँदिन दिनु मेरो भाइ सुरेश लामा यो गीत ओके दाजु, तर उसको बारेमा के भन्ने मन छ मलाई। मान्छे देख्दा सानो तर स्वरको उचाइ हाई रेन्ज र त्यो रो रेन्ज उसको भोकल कम्पास लाग्छ कि आजको एक वर्षभित्रमा नेपाली फिल्मको प्लेब्याक मेल सिङ्गरमा ऊ पनि राम्ररी इस्टाब्लिस हुन्छ भन्ने कुरो मैले विश्वास गरेको छु। योभन्दा पहिला पनि उसले मेरो दुईवटा चलचित्रमा गीत गाइसकेको छ, एउटा लम्फू र अर्को नामाङ्करण हुन बाँकी चलचित्रमा। यो गीत खास चलचित्र जोडी जेन्टलम्यानलाई भनेर बनाएको होइन, म यो भाइलाई एकदम प्रिय मान्छु मैले। उसको हिँड्ने तरिका, बोल्ने तरिका, उसले जुन किसिमको संस्कार छ उसँग, संस्कार भएको मान्छे र प्रतिभा भएको मान्छेलाई पक्का पनि चान्स दिनुपर्छ। उसले नै भोलिको नेपाली सङ्गीतलाई अझै उचाइमा पुर्याउँछ जस्तो लाग्छ। उसले मलाई दाइ मलाई एउटा एल्बममा यस्तो गीत चाहियो जुन गीत हिट होस्, मलाई पनि सपोर्ट होस्, फिल्ममा त छँदैछ दाइले मलाई गाउन लाउनु भएको छ भनेपछि मैले स्टकमा राखेको एकदम राम्रो गीत छानेर उसलाई दिएको। फर्स्टमा सुनाउने बित्तिकै भाइले ओके गर्नुभयो, ओके गरेपछि भाइले यसलाई मुस्ताङमा गर्नुभयो। उहाँसँग मलाई सपोर्ट गर्ने धेरै हातहरू हुनुहुन्छ। मुस्ताङमा गइसकेपछि भिडियो पनि उहाँहरूले बनाएर ल्याउनुभयो, तर भिडियो भाइको चाहना जे थियो, भाइको इच्छा जे थियो, त्यो किसिमको भिडियो मुस्ताङमा बनेन। र त्यो मुस्ताङमा गाएको भिडियोसँग रिलेटेड विकासी हुनुहुन्थ्यो त्यो भिडियोको डाइरेक्टर। उहाँले चाहिँ के भन्नुभएछ भने भिडियो राम्रो भएन, यो गीत चाहिँ जोडी जेन्टलम्यानको टिम जस्तै नितिनजी पल भाइ उहाँहरूलाई सुनाइसकेपछि मिल्छ भने यो हाम्रो चलचित्रमा राखौँ भनेर उहाँहरूले सोचाइ बनाउनु भएछ। यो के एज अ सङ्गीतकारको हिसाबले जोडी जेन्टलम्यान टिम चाहिँ म कहाँ आइपुगे हो भन्ने लाग्दैन मलाई, पछि चाहिँ आइपुग्यो। फेरि अहिले चाहिँ म एकदम अभिन्न मित्र छु उहाँहरूसँग, अजयजीसँग आगामी प्रोजेक्टमा हामी सहकारी गर्नेछौँ। अनि भाइले मलाई आइसकेपछि मलाई के लाग्यो भने मेरो एउटा राम्रो छोरी मैले कसैलाई बिहे गर्न भनेर जहीँ रेडी गरेको थिएँ, तर जहीँ यस्तो परेछ जडेर फटा तास खेल्ने कि मेरो त्यो डक्टर छोरीलाई चाहिँ उसले राम्ररी माया गर्दैन भन्ने मलाई लाग्यो, र मेरो छोरीको फेरि मैले अर्को बिहा गराएको हो जस्तो लाग्छ कि यो जोडी जेन्टलम्यानलाई दिएर। र भाइको भविष्यलाई शुभकामना दिन चाहन्छु। यो गीत चाहिँ एकदम सफ्ट छ, सरल किसिमको शब्द छ, र मेलोडी चाहिँ राखिएको छ, मेलोडीसँग एउटा रिदम प्लस गरिएको छ, एरेन्जमेन्ट निकै राम्रो गरिदिनु भएको छ उदयराज पौडेलजीले। र भाइले अनि फेरि अर्को क्वेसन मेरो थियो अजयजीलाई अगाडि राखेर एउटा क्वेसन राखेको मैले भाइलाई, भाइ तिमीलाई यो गीत अब फिल्ममा त डुएट हुने भयो, एल्बममा उसको सिङ्गल थियो, कोसँग गाउने इच्छा छ त तिमीले, तिमीसँग जुन किसिमको जुनुन छ कोसँग गाउने इच्छा छ, कोसँग गाउनु पाए हुन्थ्यो मलाई भन्न भनेपछि भाइले दाइ मलाई मिल्छ भने अन्जु दिदीसँग गाउने मौका मिलाइदिनुहोस् भन्नुभयो। त्यो अनुसार अजयजी नितिनजी पल भाइ हामी सबैले कुरा गरेपछि भाइको चाहना अनुसार अन्जुजीलाई नै राख्यो, र गीत राम्रो बनेको छ, भाइलाई शुभकामना दिन चाहन्छु। यो गीत चाहिँ म भन्दा भाइले नै सुनाउनुहुन्छ, म भाइलाई नै माइक दिन चाहन्छु। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, घर धर्म मेरो जिन्दगी कायापलट भयो, यस्तै माया गरिरो गालोमा बेरिरो, सधैँ तिम्रो हुने मन छ मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकुढुकी बनाउँछु भन्छ, यस्तै माया गरिरो गालोमा बेरिरो, सधैँ तिम्रो हुने मन छ मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकुढुकी बनाउँछु भन्छ।